जसरी विकास भनेर बुझ्छौँ हामीले ठ्याक्कै एनजिओको काम भनेर बुझ्ने चलन छ सामाजिक अभियान भन्ने भन्दा पनि। अनि एनजिओ काम भन्ने बित्तिकै त्यसको फेरि बुझाइ भनेको ग्रान्डमा जाने, अब ग्रान्ड पनि मोस्ट अफ अल विदेशी ग्रान्ट होइन, डोनर भन्ने बुझाइ छ। अनि गर्ने काम पनि म धेरै जस्तो स्टेरियोटिपिकल कामहरू हुने भएको भएर यसमा चाहिँ केही फरक गर्न सकिन्छ कि सोच अभ्यास भन्ने हिसाबले हामीले यहाँहरूलाई रिक्वेस्ट गरेको छौँ। यहाँहरूको अनुभव हामीलाई थाहै छ एकदमै महत्त्वपूर्ण हुन्छ हामी सबैजनाको लागि सिकाइको हिसाबले पनि त्यो भन्न चाह्यौँ। र यहाँहरूलाई यहाँको समय अब 15 देखि 20 मिनट आफ्नो कुराहरू राखिदिनु भयो हुन्छ। त्यसपछि हामीले कोही च्याटमा अथवा अरू तरिकाले हामीसँग रिच गर्नु भएर केही प्रश्नहरू राख्नु भएको छ भने त्यो पनि राख्नेछौँ। यति भन्न चाहेँ। औपचारिक रूपमा सुरु गरिदिनको लागि चाहिँ मैले सुदीप सर रिक्वेस्ट गर्न चाहन्छु। हस्, थ्याङ्क यू भेरी मच राम सर। एन्ड सबैजनालाई स्वागत गर्न चाहन्छु आजको यो इभेन्टमा। सो राम सरले भन्नुभयो जस्तै हामीले चाहिँ यो थोरै यो हाम्रो इभेन्टको नेटवर्कको बारेमा परिचय दिँदै म चाहिँ हाम्रो आजको वक्ताहरू प्रकाश सर र सरोज सरलाई चाहिँ सेयर गर्न रिक्वेस्ट गर्नेछु। सो हामीले चाहिँ यो D3N भन्ने एउटा नेटवर्क स्टार्ट गरेको छौँ। सो बेसिकली यो नेटवर्क चाहिँ डुइङ डेभलपमेन्ट डिफ्रेन्टली भन्ने किसिमले एउटा लुज नेटवर्कको हिसाबले हामीले अहिले इनिसिएट गरिरहेको छौँ। सो बेसिकली यसको उद्देश्य भनेको चाहिँ अहिले हामीले गरिरहेको जुन विकासको प्रक्रिया छ, जुन हामी डेभलपमेन्ट वर्ल्ड भन्छौँ, इन्टरनेसनल डेभलपमेन्टको एउटा कन्टेक्स्ट छ, त्यसलाई चाहिँ एकचोटि रिभिजिट गर्ने हो कि हामी कहाँ छौँ अहिले, कुन अवस्थामा छौँ, यसका चाहिँ प्रोज एन्ड कोन्स के छ, अनि नेपालमा चाहिँ विशेष गरी एज अ डेभलपिङ कन्ट्रीको हिसाबले चाहिँ हामीले विकासलाई कसरी बुझ्छौँ, हामीले आफ्नै कार्यक्रमहरूमा, हामीले आफ्नै गतिविधिहरूमा चाहिँ हामीले कतिको यो ट्रेन्डलाई चाहिँ हामीले समात्न सकेका छौँ, या यसका चाहिँ राम्रा पक्ष अनि सुधार गर्नुपर्ने पक्षहरू के छन्, त्यो हिसाबले चाहिँ एउटा बृहत छलफल गर्ने सुरुवात गरौँ भन्ने किसिमले हामीले यो लुज नेटवर्क चाहिँ 3टा संस्थाहरू मिलेर गर्दैछौँ एज एन इनिसिएसन। र 3टा संस्थाहरूको नाम लिनुपर्दा चाहिँ नेपाल फोरम फर रेस्टोरेटिभ जस्टिस, जसले चाहिँ आरजे अथवा रेस्टोरेटिभ जस्टिसमा अलि बढी नै एडभोकेसीको कामहरू गरिरहेको छ। दोस्रो संस्था चाहिँ नेपाल इन्स्टिट्युट अफ रिसर्च एन्ड कम्युनिकेसन्स। यो चाहिँ बेसिकली रिसर्च र कम्युनिकेसन्सको हिसाबले चाहिँ एज अ ट्रेनिङ इन्स्टिट्युट, एज अ रिसर्च अर्गनाइजेसन, कन्सल्टिङ फर्मको रूपमा कार्यरत छ। र तेस्रो संस्था भनेको चाहिँ न्युली इस्टाब्लिस ट्रान्सफर्मेटिभ रिसर्च इनिसिएटिभ नेपाल भन्ने छ। यो 3टै संस्थाहरूको चाहिँ एउटा कोलाबोरेटिभ एफर्टको रूपमा हामीले यो आज यो कार्यक्रम गर्दैछौँ। अब यसलाई चाहिँ हामीले अनकन्फरेन्सको हिसाबले हामीले नामाकरण गर्नुको पछाडि चाहिँ कन्फरेन्सहरू पनि धेरै हुन्छ, तर यसलाई चाहिँ अलिकति रिभिजिट पनि गर्छौँ होइन, अनलर्न गरौँ हाम्रो कन्फरेन्सहरू, डिबेट्सहरू कसरी सञ्चालन हुन्छ, त्यो हिसाबले पनि हामीले यसलाई अनकन्फरेन्स नामाकरण गरेको छौँ। सो बेसिकली आज चाहिँ हामीले आजको थिम भनेको चाहिँ डुइङ डेभलपमेन्ट इन नेपाल कस्तो छ त है, हामीले विकासलाई नै कसरी गरिरहेको छौँ, अथवा हाम्रो गतिविधि कस्तो छ, विशेष गरी नन प्रफिट सेक्टर, एनजिओ आइएनजिओ सेक्टरमा चाहिँ त्यो हिसाबले चाहिँ हामीले आज यो सञ्चालन गरिरहेको छौँ। आज हामीसँग चाहिँ विकासकै क्षेत्रमा चाहिँ लामो समयदेखि कार्यरत 2जना वक्ताहरू हुन्छ। हामीले उहाँहरूले चाहिँ एकदमै सर्ट नोटिसमा चाहिँ यो निमन्त्रणा स्वीकार गर्नुभयो। सो त्यसको लागि चाहिँ सर्वप्रथम प्रकाश सर र सरोज सरलाई धेरै धेरै धन्यवाद। सो स्टार्टिङ विथ द सेसन्स। सो आजको हाम्रो मोडालिटी भनेको चाहिँ बेसिकली प्रकाश सरबाट सुरु गर्छौँ। हामी अलिकति सरकै एक्सपिरियन्समा चाहिँ डेभलपमेन्टलाई सरले कसरी बुझ्नु भएको छ, आफ्नो केही व्यक्तिगत एक्सपिरियन्सहरू पनि सेयर गर्दा हुन्छ। एन्ड लाइकवाइज आई विल रिक्वेस्ट सरोज सर, त्यसपछि आज हामीसँग जोडिनु भएको अरू साथीहरूलाई चाहिँ केही हजुरहरूको प्रश्न छ भने चाहिँ हामी त्यसपछि Q&A सेसनमा जान्छौँ। यति भन्दै म चाहिँ सर्वप्रथम
प्रकाश सरलाई चाहिँ आफ्नो कुराहरू राखिदिन रिक्वेस्ट गर्छु। ओभर टु यु प्रकाश सर। थ्याङ्क यू। ओके, थ्याङ्क यू सुदीपजी, रामजी र तिनटै संस्थालाई यो आजको डिस्कसनमा चाहिँ केही कुराहरू सेयर गर्ने एउटा अवसर दिनुभएकोमा होइन। अब यो विषय आफैमा एकदमै भेग खालको विषय, एकदम ठुलो बृहत खालको विषय छ होइन। बृहत खालको विषय भएको हुनाले अब यसमा अब कुन एङ्गलबाट गर्ने, कुन एङ्गलबाट प्रेजेन्ट गर्ने भन्ने कुरामा चाहिँ म अलिकति कन्फ्युजनमा छु। तर पनि जस्तो अब मेरो अनुभव अब करिब 19-20 वर्षदेखि यो विकासलाई अलिकति नजिकबाट हेरिरहेको सन्दर्भमा हाम्रोमा चाहिँ अलिकति 3-4वटा खालको विकासको चाहिँ एउटा मोडल छ जस्तो लाग्छ। अब एउटा भनेको चाहिँ तपाईँको गभर्मेन्ट सेक्टरबाट इनिसिएट गरेको विकास, जुन चाहिँ गभर्मेन्टले यो चाहिँ जनताको आवश्यकता हो, यो चाहिँ पर्टिकुलर कम्युनिटीको आवश्यकता हो र त्यो आवश्यकता मा चाहिँ केन्द्रित रहेर चाहिँ सर्टेन कुराहरू डेलिभर गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ त्यो गभर्मेन्टले चाहिँ अलिकति लिड गरेको र गभर्मेन्टले इनिसिएट गरेको एउटा विकासको त्यो मोडल हामी पाउँछौँ होइन। अब दोस्रो हाम्रो विकासको मोडल भनेको चाहिँ अलिकति कम्युनिटी लेड डेभलपमेन्ट मोडल, जुन चाहिँ त्यसमा धेरै कुराहरू त्यो चाहिँ कस्तो भने अब त्यसले चाहिँ कुन चाहिँ ग्लोबल डेभलपमेन्ट गोललाई एड्रेस गर्छ, त्यसले चाहिँ कुन चाहिँ इन्टरनेसनल कन्भेन्सन ट्रिटिजलाई चाहिँ सपोर्ट गर्छ होइन, अथवा चाहिँ त्यो चाहिँ अब त्यो राइट टु डेभलपमेन्टको फ्रेमवर्कमा चाहिँ पर्छ पर्दैन भन्ने कुरा त्यस्तो धेरै कुरा नसोचिकन समुदायको चाहिँ त्यो एकदमै त्यो इमिडिएट निड के छ त होइन, त्यो इमिडिएट निड के छ, त्यो इमिडिएट निडलाई चाहिँ एड्रेस गर्नेको लागि कम्युनिटीकै मान्छेहरूले चाहिँ अलिकति भनौँ न इनिसिएट गरेको, कम्युनिटीकै मान्छेहरूले इनिसिएट गरेको अथवा इनिसिएट गर्न खोजेको त्यो एउटा विकासको मोडल छ। अब त्यसमा चाहिँ अब जनसमाधानका कुराहरू पनि हुन्छन्, त्यसमा चाहिँ समुदायले पनि योगदान गर्ने कुराहरू छ होइन, त्यसमा चाहिँ केही एक्सटर्नल स्रोतहरू चाहिँ खोज्ने कुराहरू हुन्छ। सो अर्को मैले देखेको त्यो दोस्रो मोडल, विकासको मोडल चाहिँ त्यो छ। अब तेस्रो मोडल भनेको चाहिँ जस्तो यो डेभलपमेन्ट एजेन्सिजहरू स्पेसली एनजिओ लेड, आइएनजिओ लेड होइन, त्यो खालका चाहिँ तपाईँका विकासका कार्यक्रमहरू, त्यसमा चाहिँ धेरै जसो चाहिँ एउटा चाहिँ ग्लोबल जुन डेभलपमेन्ट एजेन्डाहरू छ, त्यो विश्वव्यापी विकासका एजेन्डाहरू छ, त्यो विश्वव्यापी विकासका एजेन्डाहरूलाई अलिकति समातेर होइन र त्यस पछाडि गएर चाहिँ त्यसको चाहिँ सान्दर्भिकता चाहिँ हाम्रो स्थानमा पनि छ, हाम्रो समुदायमा पनि छ, अथवा चाहिँ यो देशमा पनि छ, अथवा यो प्रोभिन्समा पनि छ, अथवा यो जिल्लामा पनि छ भन्ने हिसाबमा चाहिँ त्यो एनजिओ आइएनजिओहरूले अलिकति लेड गरेको र इनिसिएट गरेको विकास चाहिँ अर्को खालको चाहिँ मोडल, तेस्रो खालको मोडल छ। र अब चौथो खालको मोडल चाहिँ अलिकति जस्तो चाहिँ अब के भन्छ त्यो यसमा चाहिँ काइन्ड अफ यो हाइब्रिड मोडल को डेभलपमेन्ट पनि हामी भन्न सकिन्छ होइन। सो त्यो हाइब्रिड मोडलमा चाहिँ जस्तो अब नेपालको अब विकासका चाहिँ साझेदारहरूको कुरा गर्ने हो भने जस्तो विश्व ब्याङ्क होइन, एसियन डेभलपमेन्ट ब्याङ्क, अब त्यस पछाडि गएर चाहिँ युनाइटेड नेसन्स अब युएन एजेन्सीको चाहिँ इन्भल्भमेन्टको कुराहरू भयो। अनि त्यो सँगसँगै चाहिँ अब यी संस्थाहरू जुन विकासका मुख्य साझेदारहरू अथवा अरू तपाईँको चाहिँ जुन बाइल्याटरल एजेन्सिजहरू, त्यो बहुपक्षीय दात्री निकायहरू छन्, त्यो दात्री निकायहरूले चाहिँ विकासको चाहिँ उनीहरूको आफ्नो कन्ट्रीको आफ्नो इन्स्टिट्युसनको एजेन्डाहरू पनि हुन्छ। उनीहरूले चाहिँ त्यो ग्लोबल डेभलपमेन्ट एजेन्डालाई पनि समातेको हुन्छ। तर उनीहरूले काम गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब इन प्रिन्सिपल अथवा मेबी समहाउ प्र्याक्टिस पनि सरकारसँग मिलेर काम गर्ने होइन, अथवा चाहिँ समुदायसँग मिलेर काम गर्ने, अथवा चाहिँ समुदायका चाहिँ विकासको चाहिँ आवश्यकताहरूलाई चाहिँ सम्बोधन गर्ने तरिकाले काम गर्ने भन्ने तरिकाले चाहिँ, र यसरी चाहिँ यो कस्तो भने अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरू कम सरकार
कम समुदाय र यसमा चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको निजी क्षेत्र पनि प्राइभेट सेक्टर पनि संलग्न हुन्छ र अर्को चाहिँ त्यो मोडलले पनि त्यो काइन्ड अफ यो हाइब्रिड मोडलले पनि तपाईँको विकास भएको पाइन्छ। सो ओभरअल मैले सरसर्ती हेर्दा चाहिँ यो 4वटा मोडल चाहिँ अलिकति पपुलर मोडल हो जस्तो लाग्छ। तर अब यो भन्दै गर्दाखेरि चाहिँ जस्तो चाहिँ अब यसका धेरै भन्छ क्रिटिकल्ली हेर्नुपर्ने कुराहरू छन् हैन, किनभने यो सबै 4वटै मोडलका आफ्ना समस्याहरू छन् हैन, यसका केही राम्रो पक्षहरू पनि छन् र यी 4वटै मोडलका चाहिँ आफ्नै समस्याहरू पनि छन्। र अब हामीले चाहिँ अब जस्तो अब कुरा गर्नुपर्दा चाहिँ आई थिङ्क हामीले डेभलपमेन्टको कुरा गर्दाखेरि चाहिँ हाम्रो विकासको भिजन के हो त हैन, वाट इज द भिजन अफ आवर डेभलपमेन्ट। अब त्यसमा चाहिँ अब आई थिङ्क त्यो कुरामा चाहिँ यी धेरै कुराहरू चाहिँ अल्मलिरहेको हो कि यी सबै खालका मोडलहरू चाहिँ अलिकति अल्मलिरहेको हो कि भन्ने लाग्छ। जस्तो चाहिँ अब भिजन भन्ने बित्तिकै चाहिँ जस्तो हामी किन विकास गर्दैछौँ त, अथवा कुनै सर्टेन डेभलपमेन्ट प्रोजेक्ट के का लागि त हैन, कसको लागि हैन, कसले इनिसिएट गरेको, किन त्यहाँ पर्टिकुलर ठाउँमा बाटो चाहियो, पर्टिकुलर ठाउँमा बाटो चाहिएन, किन पर्टिकुलर ठाउँमा चाहिँ तपाईँको के भन्छ भनौँ न सर्टेन इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो तर स्कुल इस्टाब्लिस गर्नु पर्ने, किन स्कुलको ठाउँमा हेल्थ पोस्ट, अथवा चाहिँ किन हेल्थ पोस्ट नबनाएर स्कुल, किन चाहिँ बाटो स्कुल र हेल्थ पोस्ट नबनाएर तपाईँको चाहिँ बाटो बनाउनु पर्यो, मतलब हामी किन विकास गर्दैछौँ भन्ने कुराको बारेमा चाहिँ कतिको क्ल्यारिटी, हामी कतिको क्ल्यारिटी छौँ भन्ने कुरा एउटा छ। दोस्रो कुरा भनेको चाहिँ कस्तो विकास, जस्तो चाहिँ अब विकासको कुरा गर्दा चाहिँ अब यसका धेरै खालका विकासको कुराहरू छन्, जस्तो भौतिक विकास हैन, जस्तो फिजिकल डेभलपमेन्टको कुराहरू छ, त्यस्तै गरी चाहिँ सोशल डेभलपमेन्ट सामाजिक विकासको कुराहरू छ, र अर्को चाहिँ तपाईँको इकोनोमिक डेभलपमेन्ट आर्थिक विकासको कुराहरू छ। सो आई थिङ्क हामीले चाहिँ कस्तो खालको विकासको चाहिँ हामी परिकल्पना गरिरहेका छौँ भन्ने कुरा अर्को हामीले हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ। र तेस्रो कुरा चाहिँ कुनै पनि विकाससँग सम्बन्धित परियोजनाहरूले चाहिँ कसलाई कसरी फाइदा पुर्याउँछ त, हु बेनिफिटेड द मस्ट, अथवा हु गेट्स बेनिफिटेड द मस्ट हैन, हु गेट्स बेनिफिट द मस्ट भन्ने हिसाबमा चाहिँ त्यो कसलाई चाहिँ बढी फाइदा पुर्याउँछ त हैन, त्यो चाहिँ विकास जो इनिसिएटर हो त्यसलाई बढी फाइदा पुर्याउँछ कि वास्तवमै जसका लागि विकास गर्ने भनेको हो, जो जनता हो, जुन समुदाय हो त्यसलाई बढी फाइदा पुर्याउँछ हैन भन्ने हिसाबको पनि अर्को एङ्गलबाट हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ। र अर्को चाहिँ कुनै पनि विकास आयोजनाको चाहिँ सर्ट टर्म र लङ टर्म बेनिफिट के कस्तो हुन्छ भन्ने कुरा अर्को एङ्गलबाट हेर्नुपर्ने हुन्छ, किनभने कुनै विकास आयोजनाले ठ्याक्क सर्ट टर्ममा देखाउँदैछ हैन, जस्तो चाहिँ धरारा बन्यो ठडियो हैन, ठडिसके पछाडि चाहिँ त्यो सबैले देखियो अथवा चाहिँ त्यो विकास भयो भन्ने मान्यो, तर त्यसको लङ टर्म इम्प्याक्ट के छ त, अथवा कुनै पनि डेभलपमेन्ट प्रोजेक्टको चाहिँ सर्ट टर्म इम्प्याक्ट के छ, लङ टर्म इम्प्याक्ट के छ। जस्तो एजुकेसनको कुरा गर्ने हो भने एजुकेसनको मेबी सर्ट टर्म इम्प्याक्ट नदेखिन सक्छ, त्यसलाई लङ टर्ममा हेर्नुपर्ने हुनसक्छ, हेल्थ पोस्टको लङ टर्ममा हुनुपर्ने हुनसक्छ, अथवा चाहिँ सामाजिक विकासमा गरिएका योगदानहरू को चाहिँ लङ टर्म इम्प्याक्ट बढी हुनसक्छ न कि सर्ट टर्म। आई थिङ्क त्यो एङ्गलबाट पनि हामीले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ कुनै पनि विकास चाहिँ आवश्यकतामुखी विकास हो कि चाहनामुखी विकास हो, किनभने कुनै पनि डेभलपमेन्टहरू चाहिँ निड बेस्ड हुन्छ भने कुनै चाहिँ तपाईँको इन्ट्रेस्ट बेस्ड हुन्छ। भनौँ न एउटा सर्टेन इन्ट्रेस्ट, एउटा सर्टेन राजनीतिक पार्टीको नेताको चाहिँ इन्ट्रेस्टमा कुनै विकास भइरहेको छ, मैले विकास गरेँ, मैले बाटो बनाइदिएँ, मैले चाहिँ यो काम गरेँ, मैले त्यो गरेँ हैन भन्ने हिसाबमा चाहिँ अब त्यो आवश्यकता भए तापनि नभए तापनि चाहिँ जबरजस्ती तपाईँको चाहिँ समुदायलाई चाहिँ विकास थोपट दिइरहेको हुन्छ कि गरेको देखाउनलाई हैन, त्यो चाहिँ इन्ट्रेस्ट बेस्ड खालको चाहिँ डेभलपमेन्ट, अथवा चाहिँ मैले फर्लानो एजेन्सीबाट यति पैसा लिएको थिएँ, त्यो पैसा चाहिँ यहाँ खर्च गर्नुपर्ने हो कारणले लेट्स बर्न द मनी भन्छ नि हाम्रो डेभलपमेन्ट फिल्डमा एउटा एकदम त्यो युजल उसमा चाहिँ ल पैसा खर्च गर्नुपर्ने छ हैन, यो पैसा खर्च गर्नको लागि पनि गर्ने भन्ने खालको एउटा चाहिँ त्यो छ। त्यो आई थिङ्क हाम्रो चाहिँ डेभलपमेन्टको भिजन के हो भन्ने खालको कुरामा चाहिँ यी केही अहिले मैले भने उल्लेख गरिएका चाहिँ केही सब क्वेसन्सहरू चाहिँ हामीले सोध्नुपर्ने हुन्छ जस्तो लाग्छ। अब अर्को दोस्रो चाहिँ के हुन्छ, मैले मेरो अनुभवमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ डेभलपमेन्टको विकासको कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ मेजोरिटी प्रब्लम बहुसङ्ख्यक
नागरिकको चाहिँ समस्यामा काम गर्ने भन्ने एउटा हुन्छ भने अर्को चाहिँ तपाईँको अल्पसंख्यकहरूको चाहिँ एजेन्डामा काम गर्ने अल्पसंख्यकको चाहिँ एजेन्डामा काम गर्ने भन्ने चाहिँ त्यो दुईटा जहिले पनि तपाईँको डिबेटमा आइरहेको हुन्छ हैन। जस्तो चाहिँ बहुसंख्यकलाई काम गर्यो भने धेरैजना बेनिफिट हुने भए, अल्पसंख्यकलाई काम गर्यो भने थोरै बेनिफिट हुने भए, तर चाहिँ जसलाई चाहिँ राज्यले समुदायले चाहिँ उपेक्षा गरेको छ उनीहरूको चाहिँ त्यो हितमा चाहिँ त्यो डेभलपमेन्टले काम गर्छ भन्ने छ। तर मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि डेभलपमेन्ट प्रोजेक्ट्सहरू हैन, विकास चाहिँ तपाईँको यदि हामी विकास चाहिँ इफ वी वान्ट टु डु द डेभलपमेन्ट डिफरेन्टली, आई थिङ्क यो बहुसंख्यक र अल्पसंख्यकको एजेन्डालाई चाहिँ कसरी सन्तुलित ढङ्गले लाने हैन। जस्तो मानिलिउँ नेपालमा चाहिँ अब के अरे चाहिँ यौन अल्पसंख्यकहरूको सङ्ख्या एकदमै कम छ हैन। तर ब्रोडर तपाईँको चाहिँ प्रजनन स्वास्थ्य र अधिकारको फ्रेमवर्कमा भित्र चाहिँ त्यो यौन अल्पसंख्यकहरूको एजेन्डालाई कसरी ल्याउने भन्ने कुरा चाहिँ त्यहाँनिर हुनसक्छ। आई थिङ्क त्यो मेजोरिटी र तपाईँको माइनोरिटी बहुसंख्यक र अल्पसंख्यकको मुद्दालाई चाहिँ कसरी सन्तुलित ढङ्गले अगाडि बढाउने ताकि चाहिँ सबैको समस्या चाहिँ सम्बोधन गर्नको लागि त्यसले सहयोग छ भन्ने खालको कुरा चाहिँ अर्को मेरो पोइन्ट हो। र मेरो अर्को पोइन्ट चाहिँ विशेष गरी अनुसन्धानमुखी विकासलाई कसरी सम्बोधन गर्ने, रिसर्च बेस्ड डेभलपमेन्ट हैन। जस्तो चाहिँ अब यो चाहिँ कस्तो भने अलिकति यो निड बेस्ड भनेको चाहिँ एकदम इमिडिएटली तपाईँको निड बेस्ड भनेको चाहिँ निड भनेको चाहिँ एउटा सानो टक्क स्टडी गर्ने अनि त्यो स्टडीको आधारमा केही कुरा पत्ता लगाउने र त्यसको आधारमा तपाईँको विकास गर्ने एउटा कुरा भयो। तर रिसर्च बेस्ड डेभलपमेन्ट अनुसन्धानमुखी डेभलपमेन्ट भन्ने बित्तिकै चाहिँ ओभरअल त्यो विकासका आयामहरू समुदायका आयामहरूलाई चाहिँ एकदम पत्र केलाएर चाहिँ वास्तवमा चाहिँ कस्तो खालको चाहिँ त्यो चाहिँ के भन्छ विकास चाहिँ आवश्यक छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ यो अनुसन्धानमुखी अलिकति चाहिँ कम्प्रिहेन्सिभ रिसर्च बेस्ड डेभलपमेन्ट प्रोग्रामिङ डेभलपमेन्ट प्रोजेक्ट्सहरूलाई चाहिँ कसरी अगाडि लाने कसरी सम्बोधन गर्ने भन्ने खालको कुरा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हुनसक्छ। त्यस्तै गरी चाहिँ जस्तो हाम्रो अहिलेको विकास मोडलले चाहिँ जस्तो समकालीन मुद्दाहरू जस्तो भनौँ न जलवायु परिवर्तन क्लाइमेट चेन्जको कुरा, माइग्रेसनको कुरा, डिजास्टरको कुरालाई सम्बोधन गर्न कसरी मद्दत पुर्याउँछ त? किनभने अहिले चाहिँ अब हामीले एकदम विकासलाई चाहिँ एक्सक्लुसिभली चाहिँ के भन्छ त्यो हिसाबमा चाहिँ ल अब कुनै ठडाइहालौँ कुनै बनाइहालौँ भन्ने हिसाबमा मात्रै हेर्ने भन्दा पनि हाम्रो जुन समकालीन मुद्दाहरू छन् नि जस्तो क्लाइमेट चेन्जकोले चाहिँ त्यसलाई कसरी चाहिँ त्योसँग चाहिँ टाइअप गराउने लिङ्कअप गराउने, माइग्रेसनलाई म्यानेज गर्ने कुरामा कसरी गर्ने, डिजास्टर चाहिँ अहिले तपाईँको यो महामारीहरू जुन विपद जुन खालको महामारीहरू छ त्यसलाई चाहिँ सम्बोधन गर्ने हिसाबको चाहिँ कसरी तपाईँको चाहिँ त्यो विकास मोडल बनाउने भन्ने कुरा चाहिँ अर्को इम्पोर्टेन्ट कुरा छ। र अर्को चाहिँ अब धेरै हामीले कुरा गरिरहेको कुरा के छ भन्दाखेरि चाहिँ विकासमा जनसहभागिताको कुराहरू हामीले धेरै गरिरहेको हुन्छ त पिपल्स पार्टिसिपेसनको कुरा। तर चाहिँ अब यसलाई चाहिँ मैले अब अलिकति विकासलाई माइन्युटली हेर्दाखेरि चाहिँ अब कुन जनता हैन अब त्यो जनताले चाहिँ कसलाई प्रतिनिधित्व गर्छन् हैन त्यसबाट गर्दा चाहिँ कस्तो किसिमको सहभागिता। सो आई थिङ्क हामीले चाहिँ त्यो सिम्पली जनसहभागिता मात्रै भनेर हुँदैन क्या। हामीले चाहिँ त्यो जनसहभागिताले इन्क्लुड गर्ने जनता त हैन। आई थिङ्क मेरो एकजना साथीले भन्नुहुन्थ्यो खोइ एउटा कुन जिल्लामा चाहिँ कुनै विषयमा चाहिँ वर्कसप गर्नु पर्यो भने चाहिँ टोटल त्यो जिल्लाभरिको सदरमुकाममा प्राय सबै खालका वर्कसपमा भाग लिने 52 देखि 55 जना साथीहरू हुनुहुन्छ अरे क्या। सो उहाँहरू चाहिँ लगभग त्यसमा चाहिँ कोही तपाईँको कुनैमा 25 पुग्नुहुन्छ, कुनैमा 30 पुग्नुहुन्छ, कुनैमा 22 पुग्नुहुन्छ। तर ओभरअल त्यो हरेक खालको प्रोग्राम चाहे त्यो क्लाइमेट चेन्जको होस्, चाहे त्यो ह्युमन राइट्सको होस्, चाहे त्यो जस्टिसको होस्, चाहे तपाईँको परिवार नियोजनको होस् हैन त्यो 55 जनाकै वरिपरिमा चाहिँ वर्कसपहरू सञ्चालन हुन्छ अरे। सो आई थिङ्क त्यो जनसहभागिताको कुरा गर्दा चाहिँ कुन जनता हैन त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यो जनताले चाहिँ त्यो कसको प्रतिनिधित्व गर्छन् र चाहिँ उनीहरूको सहभागिता कस्तो खालको सहभागिता। सो आई थिङ्क हामीले चाहिँ त्यो जनसहभागितालाई पनि अलिकति चाहिँ रिडिफाइन गर्नुपर्ने, त्यसलाई अलिकति क्रिटिकल्ली हेर्नुपर्ने जस्तो लाग्छ। र अब अर्को चाहिँ तपाईँको नेपालमा एकदमै धेरै देखिएको चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो राजनीति प्रेरित विकास क्या पोलिटिकल्ली मोटिभेटेड डेभलपमेन्टको चाहिँ एकदम ठुलो इन्फ्लुएन्स छ। चाहे त्यो तपाईँको
संसद विकासको नाम सांसद विकासको नाममा खर्च गर्ने पैसा होस्, चाहे चाहिँ तपाईँको चाहिँ के भन्छ एउटा नेताले आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ प्रभाव जमाउनको लागि होइन भएभरका चाहिँ तपाईँको अरूतिरका चाहिँ जनताको चाहिँ विकास रकम काटेर चाहिँ आफ्नो जिल्लामा लगेर आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ खन्याउने खालको त्यो एउटा एक खालको जुन त्यो पोलिटिकल्ली मोटिभेटेड खालको चाहिँ डेभलपमेन्ट छ त्यो प्याराडाइमलाई कसरी सिफ्ट गर्ने र चाहिँ तपाईँको यो टुक्रे परियोजनाहरू के तपाईँको यो स्क्याटर डेभलपमेन्ट जुन चाहिँ अहिलेको पोलिटिकल एक्टर्सहरूले चाहिँ विशेष गरी सत्तामा हुने शासनमा हुने चाहिँ हरूले चाहिँ जुन अभ्यास गरिरहेछन् त्यो विकासको प्याराडाइमलाई त्यो विकासको डाइनामिक्सलाई चाहिँ कसरी चेन्ज गर्ने अथवा चाहिँ त्यो त्यसको चाहिँ के हो त त्यसको त्यो त्यसको चाहिँ प्याराडाइम सिफ्ट कसरी हुनसक्छ भन्ने कुरा चाहिँ अर्को हुन्छ र अर्को चाहिँ तपाईँको यो मेरो लास्टमा दुईवटा पोइन्ट त्यसपछि म कन्क्लुजनमा जान्छु अर्को चाहिँ यो हाम्रो एउटा अर्को डिबेट चाहिँ ग्लोबल्ली पनि डिबेट हाम्रोमा धेरै डिबेट नभएको चाहिँ डेभलपमेन्ट यो विकास चाहिँ विथ फरेन एडको गर्ने कि विदाउट फरेन एडको गर्ने होइन डेभलपमेन्ट विथ फरेन एड र डेभलपमेन्ट विदाउट फरेन एड होइन सो आई थिङ्क त्यो कुरामा पनि चाहिँ किनभने अब हाम्रो अहिलेको ओभरअल डिपेन्डेन्सी हेर्ने हो भने तपाईँको करिब करिब चाहिँ 28% होइन के अरे 20देखि 30% को बिचमा चाहिँ लगभग तपाईँको फरेन एडबाट चाहिँ हामी डिपेन्डेन्ट छौँ र अझै यो कोरोना क्राइसिस पछाडि चाहिँ त्यो अझै बढेको छ जस्तो लाग्छ मलाई यसो डेटाहरू हेर्दाखेरि सो आई थिङ्क हामीले चाहिँ त्यो डेभलपमेन्ट कुनै पनि डेभलपमेन्टमा चाहिँ फरेन एडको सहायता कति कुन हदसम्म अथवा चाहिँ फरेन एड लोन ग्रान्ट होइन वाट एभर त्यसको सहायता कति भन्ने खालको चाहिँ कुराहरू चाहिँ यसमा चाहिँ इन्भल्भ हुन्छ जस्तो लाग्छ र अर्को चाहिँ मेरो लास्ट पोइन्ट जस्तो यो एक्चुअल कस्ट इन्भल्भ इन डेभलपमेन्ट के एक्चुअल कस्ट जस्तो भनौँ न हाम्रो डेभलपमेन्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब यदि यो तपाईँको बायोलेटरल्सहरू तपाईँको ठुल्ठुलो एजेन्सिजहरूबाट लेड गरेको डेभलपमेन्ट इनिसिएटिभ छ भने चाहिँ जस्तो भन्छ नि 25-30% रकम चाहिँ त्यो दाताले नै फिर्ता लान्छ भन्ने खालको चाहिँ एउटा तपाईँको चाहिँ त्यो छ होइन कुनैमा चाहिँ त्योभन्दा बढी पनि लान्छ भन्छ अब कतिपय चाहिँ तपाईँको चाहिँ त्यो पैसामध्ये कतिपय चाहिँ कमिसनमा होइन भ्रष्टाचारमा चाहिँ जान्छ भन्ने कुरा चाहिँ त्यो एकदम त्यो सर्वविदित खालको चाहिँ छ अब चाहिँ के भन्छ त्यो एउटा चाहिँ तपाईँको ठेक्का पार्नै तपाईँको कमिसन खुवाएको हुन्छ अनि ठेक्का परिसके पछाडि चाहिँ त्यहाँ तपाईँको इन्भल्भ चाहिँ तपाईँको चाहिँ के भन्छ भ्रष्टाचारको कुरा होइन चाहिँ डिफ्रेन्ट लेयर्सको भ्रष्टाचारको कुरा सो आई थिङ्क चाहिँ हामीले त्यो डेभलपमेन्टमा चाहिँ एक्चुअल कस्ट चाहिँ कति इन्भल्भ हुन्छ त होइन त्यो एक्चुअल कस्टको चाहिँ हामीले अलिकति क्यालकुलेसन गर्ने मेकानिजम के हो त होइन अथवा चाहिँ ओभरअल तपाईँको चाहिँ त्यो डेभलपमेन्ट प्रोसेस चाहिँ कसरी भइरहेको छ भन्ने खालको कुरामा चाहिँ हामीले त्यो एक्चुअल कस्ट इन्भल्भ इन डेभलपमेन्ट भन्ने कुराको त्यस्तो खालको हिसाब किताब चाहिँ धेरै भयो जस्तो चाहिँ मलाई लाग्दैन र अब फाइनली मेरो चाहिँ कन्क्लुडिङ रिमार्क्स चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब वाट निड्स टु बी डन भन्दाखेरि चाहिँ जुन यो तपाईँहरूले चाहिँ यो डुइङ डेभलपमेन्ट डिफ्रेन्टली भन्ने जुन एउटा टाइटल राख्नु भएको छ नि म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ सो आई थिङ्क हामीले चाहिँ सुरुमा चाहिँ थिङ्किङ डेभलपमेन्ट डिफ्रेन्टलीबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ होइन जस्तो लाइक वी हेभ टु थिङ्क डिफ्रेन्टली त्यो डेभलपमेन्टको बारेमा कुरा गर्दाखेरि चाहिँ र त्यसको लागि चाहिँ एक खालको डेभलपमेन्ट डिस्कोर्सेसहरू चाहिँ इनिसिएट गर्नु पऱ्यो क्या त्यो डेभलपमेन्ट डिस्कोर्सेसहरू चाहिँ नेसनल्ली पनि हुनु पऱ्यो र लोकल्ली पनि हुनु पऱ्यो र त्यो डेभलपमेन्ट डिस्कोर्सेसहरू मार्फत चाहिँ अबको डेभलपमेन्ट कस्तो हुने त अहिलेको पिपलको निड के हो होइन कसरी गर्ने जनसहभागिताको चाहिँ फ्रेमवर्क के हो त देखि लिएर चाहिँ यी सबै खालका चाहिँ यो त्यो विषयहरूमा चाहिँ त्यो डेभलपमेन्ट डिस्कोर्सेसहरू चाहिँ इनिसिएट हुनु पर्यो त्यो भयो भने चाहिँ हामीले चाहिँ यो डेभलपमेन्ट चाहिँ डिफ्रेन्टली थिङ्क गर्छौँ जस्तो लाग्छ त्यस पछाडि गएर चाहिँ डिफ्रेन्टली थिङ्क गर्ने बित्तिकै चाहिँ हामी एक्ट पनि डिफ्रेन्टली गर्छौँ होइन सो एक्टिङ डेभलपमेन्ट डिफ्रेन्टली त्यस पछाडि आउँछ जस्तो लाग्छ र इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अहिले जति पनि नेपालमा चाहिँ चाहे त्यो तपाईँको यो मैले जुन 4वटै मोडलको जुन अघि भने नि गभर्मेन्ट मोडलको अथवा तपाईँ कम्युनिटी मोडलको एनजिओ आइएनजिओ मोडलको र हाइब्रिड मोडलको यो 4वटै डेभलपमेन्ट मोडलमा चाहिँ जुन तरिकाको तपाईँको चाहिँ स्ट्रङ मोनिटरिङ र इभ्यालुएसन हुनुपर्ने हो नि जस्तो भनौँ न अब
एउटा गाउँपालिकाले रोड बनाउँछ अथवा एउटा गाउँपालिकाले सर्टेन प्रोजेक्ट गर्छ, तर सर्टेन प्रोजेक्टले चाहिँ कस्तो खालको चाहिँ प्रभाव पार्यो त होइन, अथवा चाहिँ त्यसको खालको चाहिँ स्ट्रङ इभ्यालुएसन पनि हुँदैन होइन। अनि अर्को भनेको चाहिँ त्यो एकदम कन्टिन्युसली डेभलपमेन्ट इनिसिएटिभ्सहरूलाई चाहिँ मोनिटरिङ गर्ने के सिभिल सोसाइटीको तर्फबाट अथवा चाहिँ कुनै एउटा रिसर्च इन्स्टिट्युटको तर्फबाट चाहिँ त्यसलाई मोनिटरिङ गर्ने होइन, र त्यसपछि त्यो मोनिटरिङबाट चाहिँ कस्तो खालको रिजल्ट्सहरू आयो त त्यो कुराहरू चाहिँ पब्लिसाइज गर्ने र चाहिँ डेभलपमेन्टमा भइरहेको रङ डुइङ्सहरूलाई गलत कामहरूलाई चाहिँ अलिकति भण्डाफोर गर्ने होइन, त्यस्तो खालको कामहरू चाहिँ एकदमै विक छ। र आई थिङ्क त्यो पार्टमा पनि अलिकति चाहिँ काम गर्नुपर्ने आवश्यकता देखिन्छ। र यति भन्दै मैले अलिकति 3-4 मिनट बढी टाइम लिएँ होला, मेरो चाहिँ प्रेजेन्टेसन यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हजुर, थ्याङ्क यू प्रकाश दाइ, थ्याङ्क यू सो मच। यो क्वेसन एन्ड एन्सरहरू चाहिँ हामी पछि पनि लिन्छौँ र यो हाम्रो अभियान, हाम्रो उद्देश्य चाहिँ यसलाई रेकर्डिङ गरेर अडियो र भिडियो भर्जन्सहरू पब्लिकली अभाइलेबल गर्ने भन्ने पनि हो, ताकि यसले चाहिँ एउटा डिस्कोर्स जेनेरेट गरोस् प्रकाश दाइले भन्नुभयो जस्तै। र अहिले तत्कालै आएको क्वेसन एन्सरलाई चाहिँ हामी शरद सरको प्रेजेन्टेसन पछि कुराकानी गर्नेछौँ। अब हामी अब नेक्स्ट स्पिकरलाई रिक्वेस्ट गर्न चाहन्छौँ। शरद सरको अनुभव यो क्षेत्रमा धेरै लामो छ र विशेष गरी अलिक क्रिटिकल, अलिक समालोचना तरिकाले सोच्ने, अभ्यास गर्ने, तालिम दिने, सोच्न सिकाउने गर्नुभएको हिसाबले चाहिँ शरद सरलाई हामीले यो कार्यक्रममा आफ्नो अनुभवहरू प्रस्तुत गर्न रिक्वेस्ट गर्न चाहन्छौँ। शरद सर। धन्यवाद रामजी, नमस्कार सबैजनालाई। खास गरी मैले आज मलाई त्यो हिजो रामजीले भन्नुभएपछि मैले 21 वर्ष भएछ एनजिओ सेक्टरमा काम गरेको। त्यो बिचमा सबै रिफ्लेक्ट गर्ने कोसिस गरेँ मैले सुरु गरेको दिनदेखि हामीले के गर्यौँ भन्ने सन्दर्भमा। अघि प्रकाशजीले हाइलाइट गर्नुभएको छ होइन, खास गरी डेभलपमेन्ट एक्टरको रूपमा हामीले 3टा सेक्टरलाई स्टेट मार्केट र सिभिल सोसाइटी को रोल डेभलपमेन्टमा हामी हेर्छौँ र उनीहरूको मोडालिटीको कुरामा अलिकति कुरा गर्नुभयो। अलिक बढी सिभिल सोसाइटी सेक्टरबाट काम गरे हुनाले मेरो अनुभवमा आउने चिजहरू चाहिँ झन्नै त्यो कुराहरूसँग हुन्छ र थोरै लोकल गभर्मेन्टको कुरासँग थोरै जोड्छु अन्तिममा। यो डुइङ डेभलपमेन्ट डिफ्रेन्टली भन्ने चिज चाहिँ वास्तवमा एकदम राम्रो डिस्कोर्स सुरु गर्नुभएको छ भन्ने लाग्छ र डेभलपमेन्टलाई अलिकति उहाँले डिफाइन गर्ने अगाडि कुरा गर्ने पनि गर्नुभएको छ। युएनडिपीले हेर्ने भनेको 3टा चिज भए होइन, इन्कम, एजुकेसनको कुरा र हेल्थको कुरा, एसडिआई नाप्ने कुरासँग जोडिरहँदा र अहिले अब एसडिजीका 17वटा गोलका कुराहरू डेभलपमेन्टसँग जोडेर डेभलपमेन्ट प्लानिङमा पनि हामी त्यो कुराहरूसँग जोडेर हेरेका हुन्छौँ होइन। र नेपालको सन्दर्भमा चाहिँ हामी धेरै एनजिओ सेक्टरमा काम गर्ने साथीहरूको प्रोजेक्ट लेख्दाको त्यो ऱ्यासनल अगाडिको हुन्छ नि, त्यो पढ्दै गयो भने त्यो नै चेन्ज गर्नुपर्छ भन्ने फिलिङ भएको छ क्या। हामी गरिब मुलुक हौँ, गरिब हौँ भन्ने ढङ्गका चिजहरू र मैले डुइङ डेभलपमेन्ट डिफ्रेन्टको कुरा गर्दाखेरि चाहिँ यो गरिब हौँ भन्ने सोचको परिवर्तनको कुरा गर्छु म। किन म यसको लजिक दिन्छु। अहिले मार्केटमा हेर्नुभयो भने कुनै पनि कम्पनीले आइपिओ माग्यो भने 50औं गुणा पैसा जम्मा हुन्छ कि। 1 अरबको माग्यो भने 50 अरब जम्मा हुन्छ भनेपछि देयर इज मनी होइन। इन्भेस्टमेन्टको लागि रेडी मनी हामीसँग छ, पैसा छ, एउटा पार्ट हो होइन। दोस्रो मैले अहिले यो पछिल्लो चरणमा चाहिँ मैले हेरिराखेको अर्को चिज भनेको कोअपरेटिभ सेक्टर के। गाउँ-गाउँमा त्यो फाइनेन्सियल सपोर्ट मेकानिजम भन्छु म चाहिँ, त्यो उनीहरूको जुन आधारशिला बन्या छ नि, त्यो यति राम्रो क्यापिटल फर्मेसन भएको छ, त्यो गजब लाग्छ के। मैले झापाको एउटा चाहिँ सहारा भन्ने सहकारी छ, उहाँहरूको अहिलेको ट्रान्जेक्सन 12 अरब छ के, सहकारी हो होइन। त्यसले गर्दाखेरि त्यो क्यापिटलको एउटा त्यो चाहिँ बनाउन सकिने रहेछ होइन। अनि मैले यो फाइनेन्सियल लिटरेसीहरूमा पढाइ हुन्छ कि, यो
महिनाको 100 जम्मा गर्दा कति हुन्छ, 1000 जम्मा गर्दा कति हुन्छ हैन। अनि त्यसले यति ठुलो क्यापिटल फर्मेसन गर्ने रहेछ। त्यो गर्न सकियो भने हाम्रो डेभलपमेन्टको ठुलो एमाउन्ट चाहिँ त्यहाँबाट निस्किन्छ के। मैले सहाराको अघि उदाहरण दिँदा उहाँले के गर्नुहुन्छ भन्दा 2080 देखि सबै मेम्बरहरूको हेल्थ चाहिँ सबै पेमेन्ट गरिदिनुहुन्छ क्या उहाँहरूले। त्यो स्किमहरू छ भनेपछि त्यो हामी आफै आफ्नो खुट्टामा उभिन सक्ने रहेछौँ नि। अघि डिपेन्डेन्सीको कुरा गर्दैछौँ, मैले त्यो अलिकति पछाडि त्यो जोड्छु होइन। त्यसले गर्दा त्यो मेकानिजम बनाउन सकिने रहेछ। र मैले त्यो फाइनेन्सियल लिटरेसीको ट्रेनिङको कुरा हेरिरहँदा कसैले मासिक 1000 जम्मा गर्छ भने उसले 50 वर्षमा 6 लाख जम्मा गर्दो रहेछ। तर कोअपरेटिभबाट त्यो इन्ट्रेस्ट क्यापिटलाइज हुँदै जाँदा 1 करोड 10 लाख हुँदो रहेछ कि। उसको चाहिँ त्यो उमेर भइसक्यो, रिटायरमेन्टमा चाहिँ राम्रो काम गर्न मिल्ने चाहिँ क्यापिटल बन्ने रहेछ होइन। त्यसले गर्दा हामीलाई इन्भेस्टमेन्टको लागि क्यापिटल पनि हुन्छ र हामीलाई त्यो फाइनेन्सियल्ली स्ट्रङ बनाउने कुरा पनि सेभिङ र इन्भेस्टमेन्टसँग जोड्नुपर्छ र हामी गरिब होइनौँ भन्ने कुरासँग एउटा जोडेँ होइन। र मैले एनजिओ सेक्टरमा काम गरेको कुरालाई गरिरहँदा हामीले प्रकाशजीले अघि डिपेन्डेन्सीको कुरा गर्नुभएको छ, माग्ने बनाएछौँ जस्तो लाग्छ क्या कहिलेकाहीँ। तपाईँलाई कस्तो लाग्छ होइन? म केस भन्छु के, म यो 72 मा भूकम्पपछि सिन्धुपाल्चोकमा केही सपोर्ट गर्न सकिन्छ भनेर पैसा उठायौँ हामी आफैले, सपोर्ट गर्न गयौँ होइन, खाद्यान्नहरू सपोर्ट गऱ्यौँ। अनि त्यहाँको स्कुलको वाल भत्किएको थियो कि। अनि त्यहाँको हेडमास्टरसँग कुरा गरेँ मैले, यो वाल त यहाँ यत्रो बाँस ज्याङ रहेछ, 2-4वटा बाँस काटेर वाल लगाए हुन्न भनेको, कसैले बनाइदिन्छ कि भनेर पर्खेको भन्नुहुन्थ्यो कि उहाँले है। त्यसले गर्दा त्यो थिङ्किङ चेन्ज गर्नुपर्छ भन्ने लाग्छ। हामी एकदमै डिपेन्डेन्ट भयौँ, माग्ने भयौँ भन्ने लाग्छ। अर्को केस, म डडेलधुराको ठ्याक्कै गाउँको नाउँ बिर्सेँ मैले, सदरमुकामबाट 5 किलोमिटर जति पश्चिमको गाउँ हो। त्यहाँ एकजना महिलासँग एउटा प्रोजेक्ट इभ्यालुएसनको सन्दर्भमा कुरा गर्न गएँ। उहाँले कुखुरा पालन छ राम्रो र उहाँलाई अब सिधै इन्कम सोध्न मिलेन। मैले कति इन्भेस्ट गर्नुहुन्छ के गर्नुहुन्छ घुमाएर कुरा गर्दै जाँदा महिनामा 1 देखि 1.5 लाख रुपियाँ इन्कम रहेछ कि। त्यो महिलाको मात्र, श्रीमानले छुट्टै काम गर्नुहुन्छ। त्यो 1.5 लाख महिनाको इन्कम गर्ने महिलाले पनि भन्न चाहिँ के भन्नुहुन्छ भने हामीलाई त सहयोग गर्नु पर्यो नि भन्नुहुन्छ कि। सी इज सो स्ट्रङ के, कम्युनिटीमा 1.5 लाख महिनाको आम्दानी गर्ने। तर उहाँको त्यो हामीले कस्तो फिलिङ आयो भने एनजिओले गर क्यास दिनुपर्छ, सहयोग गर्नुपर्छ, त्यो टाइपको चाहिँ लाग्यो के एउटा कुरा। अनि डोटीमा एउटा हामी जेनरली एउटा रिसर्चमै जाँदा एफजिडी गर्ने भनेर हामी प्राय 8 जना मान्छे भनेर बोलाउँछौँ होइन। मैले 8 जनालाई निम्तो गर्नलाई भने त्यहाँ 30 जना मान्छे उपस्थित हुनुभयो कि। अनि बोलाएको त 8 जना मात्रै, किन 30 जना आउनुभयो भनेपछि अनि उहाँसँग कुरा गर्दा थाहा भयो मिटिङमा आउँदा भत्ता दिने चलन रहेछ। अनि त्यो भत्तासँग जोड्यौँ क्या डेभलपमेन्टलाई। हामीले त्यो एनजिओ सेक्टरको कुरा गर्दैछु है म अलिकति बढी होइन। अनि डोटीको एउटा चाहिँ सिडिओ नै अध्यक्ष हुने एउटा कमिटीको मिटिङ अर्गनाइज गर्नु थियो। अनि उहाँहरूको डिसिजन रह्यो एनजिओले गरेको कार्यक्रम भनेपछि 1000 भत्ता चाहिन्छ भने त्यो ट्रान्सपोर्टेसन कस्ट चाहिँ चेयरबाट नउठिकन ट्रान्सपोर्टेसन भनेर पे गर्ने एनजिओलाई हेर्ने दृष्टिकोणसँग जोडेँ है मैले यसलाई। त्यसले गर्दा यो डुइङ डेभलपमेन्ट डिफ्रेन्टलीको कुरा गर्दा यो माइन्डसेट चाहिँ चेन्ज गर्नुपर्छ भन्ने लागेको मलाई एउटा बाटो है। त्यसले गर्दा यो सेल्फ रिलायन्ट भन्छ नि, आत्मस्वाभिमान र आत्मनिर्भरताको कुरासँग चाहिँ जोडिनुपर्छ। हामी डिपेन्डेन्सीको कुरा अलिक बढी भयौँ भन्ने कुरा। अर्को कुरा चाहिँ मैले यो सिभिल सोसाइटीको डेभलपमेन्ट एनजिओ डेभलपमेन्टसँग जोडेर कुरा गरेँ। मार्केटको कुरा गर्दा चाहिँ मैले अघि पनि भने क्यापिटल राम्रै बनाउन सकिने रहेछ, क्यापिटल फर्मेसन चाहिँ मजाले गर्न सकिने रहेछ र सर्टेन इनोभेटिभ इन्टरप्राइजहरू चाहिँ हामीले सोच्न सक्यौँ भने डेभलपमेन्टले फड्को मार्छ भन्ने मेरो फिलिङ, मेरो अहिलेसम्मको एक्सपिरियन्सको कुरा गरिरहँदा। फर इक्जाम्पल काठमाडौँमै पनि हेर्नुभयो भने सर्टेन इन्टरप्राइजहरू दे आर ग्रोइङ के। मैले अस्ति पनि थोरै रामजीसँग कुरा गरेँ, चिया अड्डा भने चिया पसल हो नि खासमा होइन, चिया अड्डा नाम दिनुभएको छ, सर्टेन सेलिब्रेटीहरू हुनुहुन्छ, यस्तो राम्रो होइन। बेम्बो बिरयानी, बेम्बो टी होइन, उहाँहरूले गरेको चिजहरू होइन। त्यसले गर्दा टुरिज्ममा यो अरू कुरामा अलिकति युथहरू होइन त्यो सोच्ने अलिक फरक ढङ्गको इन्टरप्राइज सोच्ने गऱ्यौँ भने
पनि फरक पर्ने रहेछ भन्ने लागेको होइन। ब्याङ्कक गयो भने त्यहाँको चल्तीको चिज भनेको क्रुज डिनर भनेपछि सबै जाने है। नारायणीमा पनि क्रुज डिनर गर्न सकिने रहेछ नि त होइन, त्यो सुरुवात भएको छ होइन। अहिले वाटर एक्टिभिटी चाहिँ कोशीमा चाहिँ सुरु भएको छ होइन। त्यसले गर्दा नयाँ ढङ्गका होइन, घलेगाउँ होस् या घान्द्रुक होस्, त्यो धेरैवटा गाउँलाई बनाउन सकिने चिजहरू छ। त्यसले गर्दा हामीलाई फड्को मार्ने चिज भनेको टुरिज्मको कुरा र यो मार्केटलाई इन्भाइरोमेन्ट दिने भनेको चाहिँ राज्यले हो फेरि होइन। त्यो इन्भाइरोमेन्टको जरुरीको कुरा मैले अर्को गरेँ होइन। र अर्को चाहिँ मलाई यो फेडरलिजम पछि एउटा रिसर्च पनि गऱ्यौँ हामीले, यो मिडल लेयर चाहिँ त्यति इफेक्टिभ छैन कि भन्ने र आवश्यक छैन भन्ने डिस्कोर्स पनि सुरु भएको छ। मैले धेरै मेयरसँग कुरा गरिरहँदा यो प्रदेश चाहिँ चाहिँदैन भन्नुहुन्छ उहाँहरूले होइन। उहाँहरूसँग धेरै कन्फ्लिक्ट छ यसमा, प्रदेश र लोकलको कुरामा। र लोकलले धेरै इफेक्टिभली धेरै ठाउँ काम गरेको छ। र म 2 महिना अगाडि होला गण्डकीको प्लानिङ कमिसनको भाइस चेयरसँग 3-4 घन्टै डिस्कसन गर्ने मौका मिल्यो उहाँको अफिसमा। ठुलो ढड्डा छ, प्लानिङ छ, जम्मै चिज छ होइन, तर त्यसको इम्प्लिमेन्टेसन एकदमै विक छ। र उहाँहरू चाहिँ सिभिल सोसाइटीलाई मोबिलाइज गर्ने कुरामा पोजिटिभ हुनुहुन्न। उहाँहरूले हेर्ने भनेको त्यो डोनर त्यो पिपल्स अर्गनाइजेसनको रूपमा हेर्ने भन्दा पनि डोनर फन्डिङ त्यो अरू कुरासँग हेर्ने चलन रहेछ होइन। त्यसले गर्दा एउटा त्यो होइन, लोकल गभर्मेन्टको चाहिँ झन्डै आधाले पिरियोडिक प्लान बनाए, आधा जतिले यो पेन्डेमिक यो अहिलेको सिचुएसन नभएको भए बनाइसक्ने अवस्था पनि छ। र एसडिजी का 17वटै गोललाई राखेर उहाँहरूले चाहिँ प्लानिङ गरेका धेरै डकुमेन्टहरू मैले हेरेँ, रिभ्यू पनि गरेँ होइन। तर तल हेरिरहँदा चाहिँ अघि उहाँले भने जस्तो यो पोलिटिकल पार्टीसँग जोडेर हुने डेभलपमेन्ट एडक हुँदो रहेछ क्या कामहरू। प्लानिङको डकुमेन्ट चाहिँ कन्सल्टेन्टले बनाइदिने एउटा ठाउँमा रहन्छ, काम गर्ने चाहिँ अर्को ढङ्गमा होइन। यहाँ बाटो चाहियो कुन नेताले भन्छ त्यहाँ च्यानलाइज हुने फन्डिङ, त्यो चाहिँ एउटा देखिन्छ होइन। र अलि एडक बेसिसमा भन्ने लाग्छ हो। त्यहाँनिर डुइङ डेभलपमेन्ट डिफ्रेन्टली भन्ने कुरा चाहिँ लोकल गभर्नेन्सको प्रोपर प्लानिङ र त्यो प्लानिङसँग जोडेर चाहिँ इम्प्लिमेन्टेसनलाई जोड्नुपर्छ भन्ने लाग्छ। र हामी चाहिँ अलिक बढी एनजिओमा थाहा छैन, अलि बढी एक्सर्साइज गर्छौँ कि थाहा छैन, यो रिजल्ट चेनमा अलि बढी एक्सर्साइज गरौँ होइन। यो गरेपछि यो हुन्छ, यो गरेपछि यो हुन्छ, एन्ड रिजल्ट यो हुन्छ। तल त्यो खालको थिङ्किङ मैले एकदमै पाउँदिनँ कि लोकल गभर्मेन्टको पोलिटिकल लेभलमा हेर्दाखेरि चाहिँ। त्यसले गर्दा त्यहाँनिर एउटा कुरा होइन। र लोकल गभर्मेन्टको इम्प्लिमेन्टेसन विक हुने चिज चाहिँ यो पिपल्स मोबिलाइजेसनसँग जोडिया छैन कि। अघि पार्टिसिपेसनको कुरा गर्नुभयो नि, अब यो कहिलेकाहीँ अन्डा पहिला कि चल्ला पहिला भने जस्तो पार्टिसिपेसन पहिला कि ओनरसिप पहिला, यो कहिलेकाहीँ कन्फ्युजन लाग्छ मलाई पनि होइन। त्यसले गर्दा डेभलपमेन्टमा पिपलको ओनरसिप भएन भने गाह्रो हुने रहेछ क्या। पार्टिसिपेसन ओनरसिपले पार्टिसिपेसन पनि लिएर आउँछ, पार्टिसिपेसनले ओनरसिप पनि लिएर आउँछ। त्यसले गर्दा त्यो डेभलपमेन्टको ओनरसिपसँग चाहिँ जोड्नुपर्छ भन्ने लाग्छ। र प्रत्येक नगर र गाउँहरूमा चाहिँ यो पिपल्स अर्गनाइजेसनहरू वार्ड लेभलमा, कम्युनिटी लेभलमा बनाउने र उनीहरूलाई मोबिलाइज गर्न सकियो भनेदेखि चाहिँ त्यो चाहिँ इफेक्टिभ हुन्छ। कायाकल्प नै हुन्छ जस्तो लाग्छ क्या मलाई, त्यो तल काम गर्ने तरिका फरक गर्ने हो भनेदेखि। त्यसले त काम गर्ने तरिका त्यहाँ फरक गर्नुपर्छ। र पिपुललाई बेनिफिसियरी भन्दा पनि पार्टनरको रूपमा, धेरै बेनिफिसियरीको रूपमा हेर्ने चलन छ। पिपल्स अर्गनाइजेसन बनाउने, दे आर पार्टनर फर डेभलपमेन्ट, दे आर नट ओन्ली बेनिफिसियरी होइन। त्यसले ओनरसिप पनि लिएर आउँछ भन्ने कुरासँग जोड्न खोजेँ मैले। र मैले खालि मार्केटको कुरा गर्दा इन्भाइरोमेन्टको कुरा, पैसा इन्भेस्टमेन्ट यो समस्या होइन भन्ने लाग्छ क्या। र सबै मूल समस्या भनेको म्यानेजमेन्ट र इन्भाइरोमेन्ट दिने मात्रै कुरा हो। स्टेटले त्यो इन्भाइरोमेन्ट र राइट पोलिसी चाहिँ इम्प्लिमेन्ट गरिदिने हो भने, त्यो इन्भाइरोमेन्ट दिने हो भने मार्केटले सट्टै चेन्ज गर्ने कुरामा धेरै कुराहरू आउने रहेछ क्या। त्यसले गर्दा मैले 2-3टा कुरा गरेँ कन्क्लुड गर्दा। एउटा डुइङ डिफ्रेन्टली भन्ने कुरामा त्यो सोच नै बदल्नु पर्यो कि हामी गरिब होइनौँ भन्नेको। दोस्रो कुरा, हामी डिपेन्डेन्ट होइन, सेल्फ रिलायन्ट हुनुपर्छ। त्यो खालको डेभलपमेन्ट र आत्मनिर्भरताको कुरा, कति माग्ने, कति डोनरसँग माग्ने, जे कुरा गर्न पनि डोनरसँग माग्ने, हामी आफै सक्छौँ भन्ने कुरासँग मैले जोडिरहेको छु। र अर्को चाहिँ इनोभेटिभ आइडियाको कुराहरू
अहिले त हाम्रोमा चाहिँ टुरिज्मको कुरालाई हामी डेभलपमेन्टमा धेरै जोड्छौँ पनि एग्रिकल्चर टुरिज्म हामीलाई चाहिने चिजहरू लगभग तिनै हुन् जस्तो लाग्छ इनोभेटिभ आइडियाजहरू हैन अघि मैले केही इक्जाम्पलहरूको कुरा पनि गरेँ र तल चाहिँ पिपुलसँगको कोलाबोरेसनको कुरा पिपुललाई को अर्गनाइजेसन बनाउने र उनीहरूलाई पार्टनरको रूपमा लिएर उनीहरूलाई मोबिलाइज गरेर लोकल गभर्नेन्सको इफेक्टिभ प्लानिङ र इम्प्लिमेन्टेसन भयो भने चाहिँ अलि फरक नै हुन्छ होला भन्ने मेरो आफ्नो अनुभव मैले यतिमै टुङ्गेँ धन्यवाद हजुर धेरै धन्यवाद विशेष गरी डुइङ डेभलपमेन्ट डिफ्रेन्टली भन्ने बित्तिकै थिङ्किङको कुरा आउँछ भन्ने कुरा दुवै प्रस्तुतहरूले भनिदिनु भएको छ त्यो एकदम हाम्रो लागि पनि बुझाएको एउटा विषय रह्यो हुन्छ हामी अब हामी आफैलाई पनि एउटा सिकाएको हिसाबले केही जिज्ञासा छन् तर सबभन्दा पहिला सहभागीहरूका के प्रश्नहरूमा जाउँ जस्तै विदुरजीले सोध्नु भएको छ how do you assess the lack of information dissemination among the stakeholders regarding the total development process and its impact in curbing corruption भनेर विदुरजी would you like to indicate यो कसलाई सोध्न चाहनु भएको भनेर अथवा एक हिसाबले भनौँ न यो मलाई लाग्छ यो दुवैजनाले हामी कुरा गर्न सक्छौँ तर होपफुली अलि मोर डाइरेक्टली प्रकाश सरले गर्नुभएको प्रस्तुतिसँग जोडिन्छ कि हजुर हस् प्रकाश सर यसमा केही भन्न चाहनुहुन्छ अब यो वास्तवमा हाम्रो इन्फर्मेसनको कुरा गर्ने हो भने इन्फर्मेसन हामीसँग प्रशस्त छ हैन इन्फर्मेसन नभएको होइन इन्फर्मेसन छ जस्तो अब भनौँ न जस्तो हाम्रो महालेखा परीक्षकको प्रतिवेदन छ हरेक मन्त्रालयले चाहिँ कति खर्च गर्यो कहाँ खर्च गर्यो कस्तो कस्तो डेभलपमेन्ट प्रोजेक्टहरुमा खर्च गर्यो भने त्यसको विवरणहरू हुन्छ त्यसपछि गर्दा लोकल गभर्नमेन्टले को चाहिँ त्यो खर्च गराएको पनि सबै कुराहरू हुन्छ हैन तर कस्तो भने हामीसँग त्यो मोनिटरिङ छैन के इन्डिपेन्डेन्ट तपाईको चाहिँ मोनिटरिङ बडी छैन भनौँ न सिभिल सोसाइटीको पनि छैन अनि सिभिल सोसाइटी अनि नेपालमा त्यो खालको एन्टी करप्सन मुभमेन्ट पनि छैन हैन अनि के छ भन्दाखेरि चाहिँ अनि त्यो शासकहरूले जुन डिसेमिनेट गरेको सूचना छ नि त्यो सूचना चाहिँ जनताले एकदम सहज पाउँछ हैन जस्तो चाहिँ असाधारण विकास भयो भन्ने खालको अथवा चाहिँ हामीले यति रोड बनायौँ यति बाटो बनायौँ यति उ गर्यौँ यस्तो गर्यौँ उस्तो गर्यौँ भन्ने खालको सूचना चाहिँ पाउँछ तर त्यसलाई अलिकति चाहिँ त्यसलाई त्यो काउन्टर दिने त्यसलाई सन्तुलनमा राख्ने खालको चाहिँ त्यो खालको सूचनाहरू चाहिँ जनताले पाउँदैन केही सानो रोल चाहिँ मिडियाले प्ले गर्छ हैन जस्तो मिडियाले चाहिँ अब कहिलेकाहीँ त्यो खालको चाहिँ अब इन्फर्मेसनहरू डिसेमिनेट गर्ने काम गर्छ तर कस्तो भने त्यो मिडिया पनि कस्तो भने मेन स्ट्रिम मिडियाको त सबै नेपाल भरि 14 अञ्चल 77 जिल्लामा हैन सबै प्रोभिन्समा सबै जनतासँग त्यसको एक्सेस त छैन अनि अब अलिअलि एक्सेस भएको भनेको सामुदायिक रेडियोहरू हो सामुदायिक रेडियोहरूले पनि त्यस्तो खालको विषयवस्तुलाई प्राथमिकता दिन्छ कि दिँदैन हैन सो आई थिंक हामीसँग सूचना नभएको होइन तर त्यो सूचनालाई चाहिँ अलिकति विश्लेषण गरेर जनता माझ पस्किने जुन खालको एउटा संयन्त्र हुनु पर्थ्यो नि त्यो संयन्त्र चाहिँ हामीसँग अलिकति नभएको जस्तो लाग्छ र म त्यसमा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हाम्रो विक सिभिल सोसाइटी मेकानिजम के त्यो ओभरअल डेभलपमेन्ट प्रोसेसलाई मोनिटरिङ गर्ने र त्यसमा चाहिँ कन्स्ट्यान्टली तपाईको च्यालेन्ज गर्ने खबरदारी गर्ने र चाहिँ वाचडगको भूमिका निर्वाह गर्ने त्यो खालको स्ट्रङ त्यो सिभिल सोसाइटी बडी चाहिँ हामीसँग छैन नेसनली पनि छैन र लोकली पनि छैन लोकली त झन् छँदै छैन हैन र नेसनली पनि त्यो खालको चाहिँ देखिँदैन हजुर सन्तोषजी हात उठाउनु भएको छ केही छ सन्तोषजी प्रश्न सोध्न सक्नुहुन्छ छैन के जस्तै एउटा मलाई लागेको यो मेरो आफ्नै सन्तोषजी
ओके, म आफैलाई लागेको चाहिँ एउटा सानो प्रश्न के छ भने जिज्ञासा नै भनौँ न, जस्तै अहिले हामीले एक हिसाबले हामीले गर्ने काम हाम्रो आफ्नै बलबुताले हाम्रो आफ्नै खर्चले गर्ने कामलाई विकास पनि कति भन्छौँ भन्दैनौँ। विकास भन्ने बित्तिकै अब विशेष गरी सरकारी विकासमा त सरकारी बुझाइमा त आउँछ होला, तर हामीले गर्ने सामाजिक कामहरूमा विशेष गरी एनजिओ कामहरूमा विकास भन्ने बित्तिकै हाम्रो डोनर फन्डिङसँग जोडिएको छ। त्यो हिसाबले हजुरको एउटा सुझाव अथवा चाहिँ एउटा हामी बुझाइ चाहिँ जान्न चाहेको, हामीले कुनै न कुनै हिसाबले यो ग्रान्ट साइकल, ग्रान्ट डिपेन्डेन्सी जुन छ त्यसलाई कम गर्न सक्ने हामीसँग तरिका छ कि छैन, स्टार्टिङ फ्रम आवर थिङ्किङ अफ कोर्स। तर त्यो कम गर्नको लागि त कहाँबाट सुरु गर्ने भन्ने प्रश्न चाहिँ यक्ष प्रश्न छ। अब सुरु चाहिँ कहाँबाट गर्ने हो, हामीसँग पैसै छैन भन्ने कुरा चाहिँ कुरै गर्ने कसरी होइन, एउटा चाहिँ आवाज उठाउने कसरी भन्ने खालको चाहिँ एउटा भावना छ। अनि कतिपय विकास कर्मीहरूसँग कुराकानी गर्दाखेरि यस्तो पनि आउँछ। अब भनौँ न, सरकारको सहायता, सरकारको चाहिँ सहयोग लिन थाल्यौँ भने हामीले गर्ने काम त्यति स्वतन्त्र हुन सक्दैन कि, अथवा हामीले गर्ने बहस पैरवी हाम्रा कामहरू चाहिँ वाचडग काम चाहिँ त्यति होइन तटस्थ अथवा त्यति धेरै प्रभावकारी हुन सक्दैन कि भन्ने पनि छ, जसले गर्दाखेरि इन्डिपेन्डेन्ट खालको चाहिँ एउटा आइडेन्टिटी, इन्डिपेन्डेन्ट खालको फन्डिङ, त्यो हिसाबले हामीले चाहिँ यो डिपेन्डेन्सी होइन यो खालको एउटा सोलिडारिटी हो, यो चाहिँ कन्टिन्यू हुँदाखेरि नै राम्रो हुन्छ भन्ने पनि छ। यसमा यहाँहरूको केही थट्सहरू? यो सुरु गर्ने कसरी, गर्ने कि नगर्ने? बोलौँ। एउटा चाहिँ यो डोनर फन्डिङसँग जोडिएको कुरामा के सुरुवात एउटा भएको छ, यो सोसल इन्टरप्राइजेस के भनेर सुरु गर्नु भएको छ, एउटा फन्ड पनि बनाएको छ समाज कल्याणमा होइन, कमिटी बनाएको छ के अरे होइन, हाम्रो प्रकाश होइन अर्जुन भट्टराईहरू उहाँहरू एनजिओ फेडरेसनको साथीहरू लाग्नु भएको छ होइन। र मलाई पहिल्यैदेखि लाग्ने पनि के हो भन्दा यो नन प्रफिट अर्गनाइजेसन भन्यो नि हामीले, प्रफिट अर्न गर्नु हुँदैन भन्ने कन्सेप्ट चाहिँ गलत हो भन्ने लाग्छ मलाई होइन। अर्न गरेको प्रफिट बोर्ड मेम्बरको बिचमा सेयर गर्नु हुँदैन, नन प्रफिटले त्यो एउटा पाटो हो होइन, प्रफिटको रूपमा सेयर गरिँदैन। तर त्यसलाई डेभलपमेन्ट फन्डको रूपमा युज गर्नलाई कुनै इन्टरप्राइज चलाएर उसले आफ्नो लोकल फन्ड बनाउन चाहिँ सायद अब पोलिसी लेभलमा काम हुँदैछ होला जस्तो लाग्छ मलाई, अर्जुन भट्टराईहरूसँग कुरा गरेको एक राउन्डको कुरा सुनिरहँदा होइन। र मैले प्राय धेरैजनालाई इक्जाम्पल दिने चाहिँ टेवा भन्ने अर्गनाइजेसनको धेरैलाई इक्जाम्पल दिन्थेँ कि उहाँहरूले चाहिँ लोकल्ली फन्ड जेनेरेट गरेर अनि कम्युनिटीको महिला समूहहरूलाई सपोर्ट गर्नुहुन्थ्यो कि धेरै पहिला अगाडिदेखि नै होइन। अहिले चाहिँ उहाँहरूले अब ट्रेनिङ सेन्टरको रूपमा डेभलप गर्नुभएको छ, त्यसलाई अलिक फरक ढङ्गले अहिलेको चाहिँ फरक स्केल पनि होला। र त्यो बेलामा चाहिँ लोकल्ली उहाँ गर्ने चलन थियो र महिलाहरूलाई लोकल्ली जेनेरेट गरेको फन्डले सहयोग गर्नुहुन्थ्यो कि। त्यसले गर्दा मैले फिल गरेको चाहिँ के हो भन्दा यो डोनर डिपेन्डेन्सी घटाउने भनेको चाहिँ हाम्रो एनजिओजहरूलाई कुनै इन्टरप्राइजमा इन्भल्भ हुनलाई त्यो इन्भाइरोमेन्ट चाहिँ बनाउनुपर्छ स्टेटले भन्ने लाग्छ के, सो द्याट उनीहरूले अर्न गर्छ र त्यो अर्निङलाई डेभलपमेन्टमा च्यानलाइज गर्छ के, त्यो चाहिँ जरुरी छ भन्ने लाग्छ मलाई चाहिँ। म त्यो पहिलेदेखि यो लाइनमा चाहिँ मेरो सोचाइ छ। प्रकाशले थप्नुहुन्छ कि? अब यसमा चाहिँ मेरो दुईटा कुरा छ है। एउटा चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीसँग पब्लिक मनी कति छ र हामीसँग प्राइभेट मनी कति छ, आई थिङ्क त्यसको हामीले डिफ्रेन्सिएट गर्नुपर्छ जस्तो लाग्छ होइन। जस्तो पब्लिक मनी भनेको चाहिँ अब सरकारले खर्च गर्ने होइन, अथवा चाहिँ कुनै एनजिओले अथवा एसोसिएसनले खर्च गर्ने, कुनै कम्युनिटीले खर्च गर्ने होइन, त्यो पब्लिक मनीको अभाइलेबिलिटी कति छ त्यो एउटा चाहिँ हामीले हेर्नुपर्छ होइन। अब त्यो पब्लिक मनीको एभाइलेबिलिटीको कुरा गर्दाखेरि चाहिँ जस्तो हाम्रो मेन सोर्स भनेको के भन्दाखेरि चाहिँ ट्याक्स हो होइन, जस्तो चाहिँ करबाट उठाउने कुराहरू हो, रेभिन्यू भनौँ न, अब राज्यको राजस्वबाट र करबाट उठाउने पैसाहरू हो। र त्यसमा तपाईँको टपअप हुने भनेको फोरेन एड, त्यस पछाडि गएर चाहिँ लोन होइन, ग्रान्टको कुराहरूबाट चाहिँ अनि टपअप गरेर अनि त्यस पछाडि गएर चाहिँ
राज्य सरकार चलाउने हो होइन। र अब अर्को आई थिङ्क हाम्रो चाहिँ अघि शरदजीले भनेको एउटा कुरामा म के कुरामा एग्री गर्छु भन्दाखेरि चाहिँ देयर इज अ प्राइभेट सेक्टर र प्राइभेट सेक्टरले गर्ने डेभलपमेन्टको मोडल फरक छ क्या, डिफ्रेन्ट छ। किन भन्दाखेरि चाहिँ प्राइभेट सेक्टरले इन्भेस्ट गर्ने भनेको त उसले त पछि गएर त्यसबाट चाहिँ प्रफिट एकदम इमिडिएट तपाईँको चाहिँ इमिडिएट तपाईँ लङ टर्म प्रफिटै गेन गर्नलाई हो नि त होइन। तर तपाईँको जुन पब्लिक मनी जुन मैले कुरा गरेँ त्यो पब्लिक मनीले चाहिँ उसले प्रफिट गेन गर्ने तपाईँको चाहिँ अपेक्षा गर्दैन। उसले अपेक्षा गर्ने भने चाहिँ वेलफेयर एउटा कल्याणकारी राज्य चाहिँ तपाईँको बनाउने, ताकि त्यसले चाहिँ जनतालाई एक खालको सेवा सुविधाहरू दियोस् भन्ने हिसाबमा। सो आई थिङ्क पब्लिक मनीबाट गर्ने खालको डेभलपमेन्टको के भन्छ प्रोग्राम्सहरू प्रोजेक्ट्सहरू डिफ्रेन्ट हुन्छ कि प्राइभेट मनीबाट चाहिँ गर्ने डेभलपमेन्टको प्रोजेक्ट्स र प्रोग्राम्सहरू भन्दा। सो आई थिङ्क हामीले चाहिँ पब्लिक मनीलाई कसरी बढाउने त होइन, त्यसको लागि चाहिँ मेबी हाम्रो तपाईँको ट्याक्स सिस्टममा इम्प्रुभ गर्ने कुरा होला होइन, अथवा चाहिँ मेबी हाम्रो अघि जुन करप्सनलाई चाहिँ तपाईँको चाहिँ घटाउने कुराहरू होला। मेबी चाहिँ तपाईँको चाहिँ अरू तपाईँको चाहिँ शासन तन्त्रमा चाहिँ भइरहेको चाहिँ त्यो बढी त्यो प्रशासकीय खर्चहरूलाई चाहिँ घटाएर चाहिँ तपाईँको चाहिँ बढी तपाईँको चाहिँ विकासको गतिविधिहरूमा चाहिँ के भन्छ पैसाहरू चाहिँ लगानी गर्ने कुराहरू होला। सो आई थिङ्क हामीले चाहिँ त्यो कुरालाई अलिकति मध्यनजर राख्नुपर्छ जस्तो लाग्छ। र कुनै पनि विकासको चाहिँ कुरा गर्दाखेरि र कुनै पनि प्रब्लमको चाहिँ 3 खालको सल्युसन हुन्छ कि, कुनै पनि प्रब्लमलाई सल्भ गर्ने मैले थियोराइज गरेको चाहिँ 3 खालको सल्युसन हुन्छ। एउटा चाहिँ नो कस्ट सल्युसन हुन्छ होइन, कुनै समस्यामा चाहिँ तपाईँको बिना पैसा तपाईँको चाहिँ हामी गर्न सक्छौँ होइन। एउटा मिटिङ गर्नु पर्यो भने त्यही मिटिङलाई चाहिँ हामीले चाहिँ के भन्छ चिया बिस्कुट नखाइकन होइन, कुनै पनि डेभलपमेन्ट प्रोजेक्टको चाहिँ एउटा एक्टिभिटी नबनाइकन पनि एउटा एनजिओले एउटा तपाईँको इन्टरप्राइजले चाहिँ त्यो काम गर्न सक्छ होइन। तर त्यही कुरालाई तपाईँको प्रोजेक्टाइज गरेर चाहिँ 5,000 रुपियाँ चिया बिस्कुट खर्च भनेर राख्न पनि सक्छ होइन। मैले भनेपछि चाहिँ कतिपय एक्टिभिटिजहरू नो कस्ट सल्युसन हुन्छ कि, कतिपय प्रब्लम्सहरू एड्रेस गर्ने। कुनै चाहिँ तपाईँको लो कस्ट सल्युसनको हुन्छ र कुनै चाहिँ तपाईँको हाई कस्ट सल्युसन हुन्छ कि। सो डेभलपमेन्टको कुरा गर्दाखेरि पनि चाहिँ कतिपय डेभलपमेन्टहरू लो कस्ट डेभलपमेन्टहरू हुन्छ, नो कस्ट डेभलपमेन्ट हुन्छ। त्यसमा पैसा लाग्दैन, सिर्फ जनसमुदाय दियो भने होइन, अलिकति इफोर्ट दियो भने, थोरै अलिकति चाहिँ दिमाग खर्च गर्यो भने त्यो काम हुन्छ। कति चाहिँ तपाईँको लो कस्ट सल्युसन हुन्छ जुन चाहिँ तपाईँको समुदाय आफैले सरकारकै पैसाले चाहिँ त्यो कामहरू हामीले त्यो डेभलपमेन्ट गर्न सकिन्छ भने कतिपय डेभलपमेन्टहरू चाहिँ तपाईँको हाई कस्ट तपाईँको चाहिँ डेभलपमेन्ट प्रोग्राम्सहरू हुन्छ, जुन कुराको लागि चाहिँ हामीले तपाईँको फरेन एडसँग सर्टेन लेभलको डिपेन्डेन्सी हुनुपर्ने, लोन लिनुपर्ने होइन, र त्यो खालको आवश्यकता हुन्छ। र त्यो भनेको चाहिँ हामी मात्रै होइन कि, चाइनाले पनि लोन लिन्छ, अमेरिकाले पनि लोन लिन्छ, युरोपियन कन्ट्रिजहरूले पनि लोन लिन्छ, सबैले लोन लिन्छ। तर कस्तो भने हामीले लिएको लोनबाट तपाईँको चाहिँ जुन गरेको डेभलपमेन्ट प्रोजेक्ट छ नि, त्यो डेभलपमेन्ट प्रोजेक्टको चाहिँ प्रोडक्टिभिटी कति छ भन्ने कुरा इम्पोर्टेन्ट हो क्या। जस्तो मानिलिउँ कर्णालीको लगभग सबै जिल्लाहरूमा अहिले तपाईँको मोटर बाटोले छोयो होइन, त्यो बाटोमा जति खर्च भयो नि त्यो खर्च अनुसारको चाहिँ हामीले तपाईँको चाहिँ त्यसको प्रोडक्टिभिटी चाहिँ बढेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले क्यालकुलेट गर्नुपर्छ। मानिलिउँ म अस्ति दैलेख गएको थिएँ, दैलेखमा जाँदाखेरि चाहिँ साथीहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ यताबाट तपाईँको चाहिँ ठुलो ट्रक चाहिँ भरि सामान लिएर कर्णाली पुग्छ, तर उताबाट चाहिँ त्यो ठुलो ट्रक खाली आउँछ अरे क्या। भनौँ त बाटोले तपाईँको एक खालको सुगमता त दियो, तर त्यसले तपाईँको प्रोडक्टिभिटी इन्कममा चाहिँ तपाईँको चाहिँ धेरै ठुलो सिग्निफिकेन्ट इम्प्याक्ट पारेन। सो हामीले डुइङ डेभलपमेन्ट डिफरेन्टली भन्दै गर्दाखेरि चाहिँ आई थिङ्क हामीले चाहिँ जुन प्रोजेक्टको लागि हामी इन्भेस्ट गर्छौँ नि होइन, त्यसले चाहिँ दिन्छ कि दिँदैन, त्यसले रिटर्न दिन्छ कि दिँदैन त होइन, त्यसले कुनै न कुनै तरिकाले चाहिँ हाम्रो प्रोडक्टिभिटी बढाउँछ कि बढाउँदैन, इकोनोमिक टर्ममा भन्नुपर्दा। अब सोसल टर्ममा भन्नुपर्दा त्यसले सुगमता दियो, सबै कुरा त राम्रै भयो होइन, तर आई थिङ्क त्यो डेभलपमेन्ट प्रोडक्टिभ छ कि छैन त, इकोनोमिकली प्रोडक्टिभ छ कि छैन, त्यो एङ्गलबाट पनि हामीले हेरेर कुनै पनि डेभलपमेन्ट इनिसिएटिभ्सहरू चाहिँ
गर्नुपर्छ जस्तो लाग्छ र आई थिङ्क हामीले कस्तो नो कस्ट लो कस्ट र चाहिँ हाई कस्ट डेभलपमेन्टको चाहिँ एउटा त्यो क्याटेगोराइज बनाएर कुन कुन जस्तो लो कस्ट र नो कस्टको लागि हामीले डोनरसँग माग्नु परेन कि हामी आफैले गर्न सकियो तर हाई कस्टको लागि आई थिङ्क वी स्टिल निड टु रिलाइ अन द डोनर त्यो एकैचोटि चाहिँ तपाईँको चाहिँ दुनियाँमा कुनै पनि एउटा त्यस्तो मुलुक छैन जुन मुलुकले चाहिँ कम्प्लिटली फरेन ग्रान्ट नलिकन सबै चाहिँ आफ्नै रिसोर्सले चाहिँ खर्च गरेको मैले चाहिँ अहिलेसम्म त्यस्तो खालको कुनै पनि मुलुक सुनेको छैन होइन त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यो डेभलपमेन्टको चाहिँ त्यो क्याटेगोराइज गर्नु पर्यो कि त्यो क्याटेगोराइज गरेर हेर्न सक्यो भने चाहिँ त्यो एउटा राम्रो हुन्छ जस्तो लाग्छ मलाई हुन्छ हामी निर्धारित समय को छेउछाउमै छौँ अब अन्तिममा कोहीसँग केही जिज्ञासा प्रश्न छ भने राखौँ च्याट बक्समा अथवा हात उठाएर होइन भने मैले अन्तिममा के भन्न चाहेँ भने यो एक खालको सुरुवात बिङ डेभलपमेन्ट डिफ्रेन्टली भन्ने सुरुवात मात्रै हो यसमा हामी आज जसरी सहभागिता यहाँहरूको रहेको छ त्यसको लागि यहाँहरू सबैजनालाई धन्यवाद आउँदा सेसनहरूमा हामीले अलिक फरक तरिकाले अरू यो हाम्रो सहभागितामा विविधता ल्याउने प्रयास गर्नेछौँ यो हाम्रो एस्पिरेसन हो यो उद्देश्य त्यसरी रहेको छ र यदि यहाँहरूले पनि कुनै न कुनै तरिकाले यो विकासमा फरक सोच फरक कार्य फरक अभ्यास गर्न सकिन्छ भन्ने सोच्नु भएको छ र यहाँहरूले पनि गर्नुभएको छ भने हामी कसरी यसमा हातेपालो गर्न सक्छौँ त्यो आइडिया यहाँहरूसँग भएको आइडिया कसरी अरू माझ पुर्याउन सक्छौँ ताकि त्यसले अरूलाई पनि प्रेरणा मिलोस् अरू काम गर्न सकियोस् त्यो सेयर गर्न त्यो यहाँहरूले पनि हामीसँग सेयर गर्न सक्नुहुन्छ यति भन्न चाह्यो हामीसँग आज जोडिनु भएर आफ्नो विचार आफ्नो अनुभव प्रस्तुत गर्नुभएकोमा डाक्टर प्रकाश भट्टराई र शरद नेपालीज्यू दुवैजनालाई धेरै धेरै धन्यवाद सहभागीहरू सबैजनालाई धन्यवाद यहाँहरूको सहभागिताको अपेक्षा आउँदा कार्यक्रमहरूमा रहने नै छ यो हाम्रो रेकर्डिङ फेसबुकमा पनि हुनेछ र अडियो रेकर्डिङ हामीले छुट्टै पोडकास्टको हिसाबले डेभलप पनि गर्ने प्लान गरेका छौँ यति भन्दै मैले आजको सत्र यहीँ टुङ्ग्याएँ अर्को 2 हप्तामा फेरि भेट्नेछौँ धेरै धन्यवाद थ्याङ्क यू थ्याङ्क यू भेरी मच